यो मनुष्य देह जुन हामीले प्राप्त गरेका छौँ यो अत्यन्त दुर्लभ छ। यो सजिलै पाउने कुरा होइन। अनि हामीले जन्मिनुभन्दा अगाडि हामीलाई केही पनि चोइस हुँदैन। म यो घरमा जन्मिन्छु, यो मातापिताकोमा जन्मिन्छु, अनि मानिस भएर जन्मिन्छु, पुरुष भएर जन्मिन्छु अथवा स्त्री भएर जन्मिन्छु, यो कुनै पनि कुराको हामीलाई चोइस हुँदैन, थाहा नै हुँदैन, हामीले छान्न सक्दैनौँ। तर मनुष्य देह हामीले प्राप्ति गरेको छौँ, यसको अर्थ के त भने हामीले पहिला जन्ममा चाहिँ पक्का राम्रो पुण्य कार्य गरेका छौँ। त्यस कारणले गर्दा नै हामीलाई यो अत्यन्त दुर्लभ मनुष्य देह मिलेको छ। अनि यो मनुष्य देह क्षणभङ्गुर पनि छ। सबै प्राणीहरूको यो जीवन क्षणभङ्गुर नै छ, अनि मनुष्य देह पनि क्षणभङ्गुर नै छ। र त्यसमा पनि यस्तो भगवत भक्तहरूको दर्शन पाउनु चाहिँ अझै दुर्लभ छ भनेर श्रीमद् भागवतमा भनिएको छ। र हामीले यही मनुष्य देह प्राप्ति गरेको समयमा हाम्रो कल्याण गरिहाल्नुपर्ने हुन्छ। किनभने सबै जीवनमा हामीलाई विचारको स्वतन्त्रता हुँदैन। अरू कुनै प्राणीहरू भएर जन्मेको समयमा हामीले विचारको स्वतन्त्रता पाउँदैनौँ, हामी सोच विचार गर्न सक्ने हुँदैनौँ। त्यस कारणले गर्दा हाम्रो जीवनमा सरलता आओस्, रिजुता आओस्, अनि त्यसपछि मात्रै हामीले आनन्द प्राप्ति गर्छौँ, आनन्दको अनुभव प्राप्ति गर्न सक्छौँ, आनन्दको अनुभव हामीले गर्न सक्छौँ। जबसम्म जीवनमा सरलता आउँदैन, सरलता प्राप्ति हुँदैन, तबसम्म हामीले आनन्दमय पनि हुन सक्ने हुँदैनौँ। अनि यहाँ यो आजभन्दा अगाडि धेरै कथाहरू भइसके, किनभने यो सबै पुस्तकको कथाहरू आजभन्दा अगाडि मैले चर्चा गरेँ। अनि सबैलाई समय नमिल्ने दिनदिनै आउनका लागि, तर जतिलाई समय मिल्ने भयो उहाँहरू आएर सुन्नुभयो। अरूलाई सबैलाई म आज कुन रूपमा कथा प्रसङ्ग सुनाउँछु त भने यो श्रीमद् भागवत महापुराणलाई चाहिँ वेद अनि आगम निगम उपनिषदहरू, अरू बाँकी पुराणहरू यी आदि सबैको फलको रूपमा लिएको छ। जस्तो कि वेदहरूलाई रुखको रूपमा ल्याउँ भनेदेखि त्यो रुख त हामीलाई कति उपयोगिता हुन्छ भने छाहारी बस्न चाहिँ उपयोगिता हुन्छ हामीलाई। तर हामीलाई भोक लाग्यो भनेदेखि त्यसबाट जुन फल प्राप्ति भएको छ त्यो फल खाँदाखेरि जुन आनन्द हुन्छ त्यो वृक्षबाट त्यो आनन्द प्राप्ति हुँदैन हामीलाई। त्यस कारणले गर्दा यो चाहिँ के को रूपमा छ त भने फलको रूपमा छ। अनि यो फल पनि के भयो त भने अब ठुलो भयो, किनभने 7 दिनसम्म 8 दिनसम्म समय दिएर सुन्नुपर्ने हुन्छ। अनि आजको कथा प्रसङ्ग चाहिँ कस्तो हो त भने अब क्याप्सुल जस्तै हो। अनि त्यस कारणले गर्दा यो अब आजको कथा प्रसङ्ग जुन क्याप्सुलको रूपमा मैले सबै संक्षेपमा सबै कुराहरू यहाँ हजुरहरूलाई प्रस्तुत गर्छु है। अनि कति प्रसङ्गहरू चाहिँ हजुरहरूलाई त्यो भागवत पहिला नसुन्नु भएकोहरूलाई धेरै नै नयाँ प्रसङ्गहरू हुन्छन्। अनि छोटकरीमा भन्दाखेरि सबै बुझ्न अप्ठ्यारो भयो भने पनि हजुरहरूले ध्यान दिएर सुन्नु होला। ध्यान दिएर सुन्नु भएपछि चाहिँ बुझ्न सकिन्छ। नवयोगेश्वर 9 जना योगेश्वरहरू हुनुहुन्छ, ऋषिहरू हुनुहुन्छ। अनि उहाँहरू राजा निमिसँग उहाँहरूको छलफल भएको छ। राजा निमि भनेको नेपालकै कथा हो। यो चाहिँ राजा निमि जनकपुरको राजालाई राजा निमि भनिन्थ्यो। अनि पछि गएर त्यहाँको राजालाई भन्न थालियो जनक भनेर भन्न थालियो है। अनि जनकपुरमा यस्तो ज्ञानको परम्परा छ कि त्यहाँका राजाहरू शास्त्र चर्चा गर्नुहुन्थ्यो। उहाँहरू शास्त्र चर्चा गरेर एकदमै विद्वानहरूको सभा बोलाउने गर्नुहुन्थ्यो। अनि र त्यहाँको राजाहरू पनि, त्यहाँको जनक राजा, उहाँहरू पनि मुक्त राजाहरू हुनुहुन्थ्यो। उहाँहरूमा कुनै पनि मोह थिएन, तर मोह नभए पनि सारा यो पृथ्वीको कल्याणको लागि उहाँहरूले राज्य सञ्चालन गर्ने कार्य गरिराख्नुहुन्थ्यो। फेरि र जहाँ मोह नभइकन, आसक्ति नभइकन कार्य गर्ने हुन्छ त्यो कार्य सुन्दर हुन्छ नि, सबैका लागि फलदायी हुन्छ। आसक्ति भयो भने आफ्नो लागि फलदायी हुन्छ, तर आसक्ति नभइकन कार्य भयो भनेदेखि त्यहाँ बल्ल सबैको लागि फलदायी कार्य हुन्छ। अनि त्यहाँ सोध्नुहुन्छ, उहाँले प्रश्न सोध्नुहुन्छ कि राजा जनकले प्रश्न सोध्नुहुन्छ, कथम ज्ञानम अवाप्नोति
कथं मुक्तिर्भविष्यति वैराग्यम च कथं प्राप्तम एतद् ब्रूहि मम प्रभो। त्यो शास्त्र चर्चा हुने बेलामा यसरी प्रश्न गर्नुहुन्छ, कथं ज्ञानम अवाप्नोति, ज्ञान कसरी प्राप्ति हुन्छ, कथं मुक्तिर्भविष्यति, हामीले मुक्ति पाउने बाटो के हो, मुक्ति कसरी पाउन सकिन्छ, अनि वैराग्यम च कथं प्राप्तम, किनभने वैराग्य जबसम्म सिद्ध हुँदैन, वैराग्य जबसम्म आउँदैन हामीले मुक्ति प्राप्त गर्न सक्दैनौँ। त्यसकारणले वैराग्य पनि कसरी सिद्धि हुन्छ, यस्ता खालका प्रश्नहरू सोध्नुहुन्छ उहाँहरू, राजाहरू भएर पनि। त्यस्तो ज्ञानी राजाहरू हुनुहुन्छ। अनि त्यहाँ नवयोगेश्वरहरूले मध्ये प्रबुद्ध भन्नुहुन्छ कि मुक्तिको लागि सर्वप्रथम सबैतिरबाट असङ्ग हुने, कुनै कुराहरूमा पनि आसक्ति नहुने, अनि आसक्ति रहित भएर काम गऱ्यौँ भनेदेखि हामीमा के कस्तो भावनाको कस्तो खालको विचारको विकास हुन्छ त भने सबै प्राणीहरूमा मैत्री भाव आउँछ, किनभने आफ्नो लागि त केही पनि सोच्ने हुँदैन। अनि सबै प्राणीहरूमा मैत्री भाव आउँछ, दया भाव आउँछ, विनय भाव आउँछ, अनि त्यसपछि मन वचन र कर्ममा शुद्धता हुन्छ, जीवनमा सरलता हुन्छ, सुख दुःखमा समान व्यवहार गर्न सक्ने हुन्छौँ, अनि त्यस्तै सन्तोष, यस्ता भावहरूको विकास हुन्छ। अनि त्यो भावहरूको विकास भएपछि हामीले पहिला त्यसको लागि अभ्यास गर्नुपर्ने हुन्छ। जस्तो कि यस्तो मन्दिरमा आउँदाखेरि विभिन्न अवस्थामा हामीले अभ्यास गर्ने कारण त्यस कारणले गर्दा हो, किन अरू बेलामा कार्यक्षेत्रमा हुँदाखेरि त आफ्नो लागि पनि सोच्न पर्यो नि, तर मन्दिरमा आउँदाखेरि चाहिँ हामीले सबैको लागि सोच्ने गर्छौँ, सबैको लागि राम्रो होस् भनेर हामीले मनमा विचार त्यस्तो ल्याउने गर्छौँ। त्यो अभ्यास जब हुन्छ, अभ्यास भइसकेपछि अनि जति बेला पनि हामी त्यो अवस्थामा पुग्न सक्ने हुन्छौँ, अनि त्यसपछि मात्रै आनन्दमय जीवन हुन्छ भनेर प्रबुद्ध नाम गरेको योगेश्वर भन्नुहुन्छ। अनि त्यस्तै अर्का योगेश्वरसँग सोध्नुहुन्छ कि फेरि भगवानले के अवतारहरू लिनुभयो भनेर लिनुहुन्छ भनेर सोध्नुहुन्छ राजा जनक। निमि राजा नै हुनुहुन्छ त्यति बेला, तर त्यहाँको राजालाई जनक भनेर भन्ने गरिन्छ, राजाको नाम जनक हो है। अनि उहाँले भन्नुहुन्छ अब भगवानले विभिन्न अवतारहरू लिनुहुन्छ, भगवानको अवतारहरू त असङ्ख्य छन्, विभिन्न नाम रूपहरू हुन्छन् भगवानका विभिन्न नाम रूपहरू हुन्छन्, तर पनि प्रमुख रूपमा यो 10वटा अवतार मत्स्य कुर्मो वराहश्च नृसिंहो वामनस्तथा रामो रामश्च कृष्णश्च बुद्ध कल्की तथैव च, यो 10वटा अवतारहरू चाहिँ प्रमुख अवतारको रूपमा लिइन्छ। अनि त्यसपछि अब उहाँले भन्नुहुन्छ कि सबै अवतारहरूले कुन कुन अवतारमा के कार्य गर्नुहुन्छ भनेर चर्चा गर्नुहुन्छ। अनि यो अगाडिको अध्यायहरूमा, अगाडिको स्कन्धहरूमा भगवान कृष्णसम्मको अवतारहरूको चर्चा भएको छ। अब श्रीमद् भागवत पुराणमा उल्लेख गरिएको छ कि बुद्ध भगवानको अवतार पछि हुनेछ, भविष्यमा हुनेछ भनेर चर्चा गरिएको छ, किनभने त्यति बेला त बुद्ध भगवानको अवतार भइसकेको थिएन, त्यसभन्दा अगाडि नै श्रीमद् भागवत पुराण लेखियो। अनि त्यसपछि भगवान बुद्धको अवतारपछि फेरि अब भविष्यमा कल्की अवतार पनि हुनेछ भनेर यसरी व्याख्या गरिएको छ। अनि अब त फेरि भगवान बुद्धले के गर्नुभयो त भने भागवत लेख्ने बेलामा भगवान बुद्धको जन्म भएको थिएन, तर अहिले त हामीलाई भगवान बुद्ध जन्मेर पनि हामीलाई ज्ञानको उपदेशहरू दिएर गइसक्नु भएको छ। त्यसकारणले अलिकति म अब भगवान बुद्धको उपदेशहरू के छ त, उहाँले हामीलाई कस्तो बन्ने भनेर भन्नुहुन्छ भन्ने कुराको चर्चा यसमा अगाडि गर्छु। भगवान बुद्धले अवतार लिनुभएको चाहिँ खास गरेर मुक्तिको मार्ग देखाउनका लागि। के हो त मुक्तिको मार्ग, हामीले कसरी मुक्ति प्राप्त गर्न सक्छौँ भनेर भगवानले त्यो मुक्तिको मार्ग देखाउनका लागि नै हामीलाई ज्ञानको विषयहरू चर्चा गर्नुभएको छ। अनि भगवानले चर्चा गर्नुभएको ज्ञानको विषयहरू पाली भाषा, जुन नेपालीसँग नजिक छ है, तर पुरै नेपाली पनि भइसकेको छैन, अनि संस्कृत पनि पुरै होइन। फेरि त्यो के छ त भने त्यसमा भएको श्लोकहरू दीघा जागरतो रतिम दिघो सन्तस्य योजनम दिघो बालानम संसारो सद्धम्मम अभिजानतम, यो चाहिँ पाली भाषाको श्लोक हो। धम्म पद चाहिँ यही भाषामा छ। जो मानिस जाग्ने हुन्छ,
जस्तो रातिमा ड्युटी गर्ने हुन्छ नि, सेन्ट्री बस्नुपर्ने हुन्छ हैन, त्यस्तो बेलामा रात्रि के हुन्छ, लामो हुन्छ, तर सुतेको छ भने त एकैछिनमा सकिन्छ फेरि। अनि त्यस्तै गरेर थाकेका मानिसहरूको लागि दिघो सन्तस्य योजनम, थाकेका मानिसहरूको लागि दूरी छोटो भए पनि त्यो दूरी लामो हुन्छ। जस्तो उदाहरणको लागि ट्रेल वाकरको रिमाइन्ड गर्छु मैले कि यहाँ त्यसलाई फेरि सम्झिँदाखेरि, ट्रेल वाकरको अगाडिको 5वटा त ठिकै थियो, 5वटा चेक पोइन्टसम्म, तर त्यो 9 देखि 10 सम्म आउने त्यो फाइनल चेक पोइन्टमा चाहिँ त्यो नै 1 देखि 5 सम्मको भन्दा पनि लामो हुँदो रहेछ हैन। किन त भने अब थाकिसकेको कारणले गर्दा। भगवान बुद्धले त्यही भन्नुहुन्छ, थाकिसकेकाहरूको लागि योजन टाढा हुन्छ, लामो हुन्छ। अनि त्यस्तै गरेर जसले सद्धम्म जानेका हुँदैनन्, त्यो सद्धम्म नजानेका अज्ञानीहरूको लागि, त्यस्ता अज्ञानीहरूको लागि चाहिँ यो संसार दुःखपूर्ण हुन्छ। अनि जहाँ दुःख हुन्छ के हुन्छ, समय त एकदमै ढिलो ढिलो जान्छ। जहाँ सुख हुन्छ, जहाँ आनन्द हुन्छ, त्यहाँ समय छिटो सकिन्छ। तर जहाँ दुःख हुन्छ, दुःखको समय चाहिँ छिटो जाओस् भने जाँदै जाँदैन। भगवानले त्यसरी भन्नुभएको छ। अब भगवानले सद्धम्म भनेको के हो त भन्ने कुरा अगाडि चर्चा गर्नुहुन्छ। सद्धम्म भनेर भगवानले भन्नुहुन्छ, एष धम्मो सनातनो, यो त सनातनदेखि चलिआएको धर्म हो। त्यो के हो त भने त्यो सनातनदेखि चलिआएको धर्म भनेको खासमा भने जीवनको शाश्वत नियम। सबै प्राणीहरूको हित जेले हुन्छ, त्यो जीवनको शाश्वत नियम नै के हो त, धर्म हो। एष धम्मो सनातनो। अनि धर्मलाई कसरी पनि परिभाषित गरिएको छ त भने, यतो अभ्युदय निःश्रेयस सिद्धि सधर्म, जेबाट सबैको अभ्युदय हुन्छ अनि निःश्रेयस भनेको कल्याण प्राप्ति हुन्छ, त्यो नै धर्म भनिएको छ। भगवानले त्यही नै भन्नुहुन्छ, जीवनको शाश्वत नियम अथवा सनातन नियम। अनि जसले त्यो शाश्वत नियम अथवा सत्यको नियमको खोजी गर्छ, त्यो मानिस शान्त हुन्छ। कोही मानिस धार्मिक हो कि होइन भन्ने कुरा त्यसरी पनि थाहा हुन्छ। जो मानिस शान्त छ ऊ नै धार्मिक हो। जो मानिस अशान्त छ, म धार्मिक हुँ भनेर भने पनि अशान्त छ भनेदेखि धर्म साधना भएको छैन, किनभने मार्ग भट्किराखेको छ भन्ने हामीले बुझ्न सक्छौँ त्यहाँनिर। अनि त्यस कारणले गर्दा यो शाश्वत नियमको खोजी गर्नु, सत्यको खोजी गर्नु, अनि त्यस्तै चेतनताको प्राप्ति गर्नु। किनभने हाम्रो अन्तरात्मा, हाम्रो अन्तर्हृदयमा जुन चेतन स्वरूप को हामीले प्राप्ति गर्नुपर्ने छ, त्यो कुराको प्राप्ति गर्नु नै के हो त भने धर्म हो। वास्तवमा आफूलाई चिन्नुपर्छ। भगवानले भन्नुहुन्छ, अपदीपो भव, आफै दियो जस्तो हुने भन्नुहुन्छ। अब के हो त दियो जस्तो हुने भनेको हैन, आफूभित्र नै ज्ञानको चेतनताको जागृत गर्नु। अनि त्यो जागृत गर्ने कसरी त भने त्यसको लागि पहिला बलेको दियोसँग जोडिनु पर्यो, अथवा लाइटर चाहियो त्यहाँ हैन। जस्तो कि हामीले दियो बाल्दाखेरि कि त एउटा दियोबाट अर्को दियो बाल्छौँ, जोडेर बाल्छौँ, कि अर्को लाइटर सलाई कोर्छौँ अनि त्यसपछि बाल्छौँ। अनि हामीले सबैले समय पाउँदैनौँ, सबै कुराहरू अध्ययन गर्ने समयहरू पाउँदैनौँ हामी। तर जसले अध्ययन गर्नुभएको हुन्छ, जस्तो कि हामी ब्रिगेड अफ गोर्खाजमा त के छौँ त भने सबै एकदमै भाग्यमानी छौँ। वास्तवमा यो यति लामो वर्षको इतिहासमा जहिले पनि पण्डितजीहरू हुनुहुन्छ, उहाँहरूले ज्ञानको चर्चाहरू गर्नुहुन्छ। अनि त्यस्तै लामा गुरुहरू हुनुहुन्छ, ज्ञानको चर्चा गर्नुहुन्छ। त्यो भनेको के त भने अब अपदीपो हुनका लागि, आफ्नो दीप बाल्नका लागि चाहिँ मन्दिरमा गएर अब दियो बाल्ने, त्यस्तै नै हो। यसलाई हामीले त्यसरी नै बुझ्न सक्छौँ। अनि त्यस्तै भगवानले अब त्यसको लागि के चर्चा गर्नुभएको छ, कसरी हामी त्यो ज्ञान प्राप्ति गर्न सक्छौँ। अपदीपो भव, अथवा हामी आफै एउटा दीप स्वरूप र चेतन स्वरूप कसरी अनुभव गर्न सक्छौँ, कसरी हुन सक्छौँ भनेर भन्नुहुन्छ भने 3वटा कुरा उहाँले भन्नुहुन्छ, शील, समाधि र प्रज्ञा। शील भनेको चाहिँ हाम्रो जीवन रूपान्तरित होस्। हाम्रो जीवन अहिले जसरी चलेको छ त्यसले आनन्द भएको छैन भनेदेखि त्यो जीवन रूपान्तरित होस् र त्यो जीवनमा हामीले सरलता आदि र सत्यता आदि गुणहरू ल्याउन सकौँ। त्यो तरिकाले हामीले जीवन यापन गर्ने। पहिलो के रहेछ, शील।
शील भनेको जीवनमा रूपान्तरण। अनि त्यसपछि अर्को छ समाधि। समाधि भनेको ध्यान गरेर बस्नेलाई मात्रै भन्नुभएको छैन भगवानले। समाधि भनेको के त भने हाम्रो चेतना रूपान्तरित होस्। चेतना हामी जुनसुकै कार्य गर्दै भए पनि चेतन रूपमा चाहिँ हामी भगवत स्मृति भइराखोस् अथवा आत्मस्वरूपको स्मृति भइराखोस्, त्यसलाई भगवानले समाधि भन्नुभएको छ। जब चेतना रूपान्तरित हुन्छ, हामी त्यो हाम्रो चेतनालाई, मनलाई चाहिँ हामी कता कनेक्सन गऱ्यौँ भनेदेखि भौतिक वस्तुहरूमा, विषयहरूमा हामीले कनेक्सन गऱ्यौँ भनेदेखि त्यो विषयवस्तुतिर गयो। अब तर हामीले अन्तर्हृदय चेतन स्वरूप प्रति हामीले जोड्यौँ भनेदेखि त्यहाँनेरि के हुने भयो त भने फेरि हामी रूपान्तरित भयौँ। त्यो चाहिँ बल्ल समाधिको अवस्था भनेर भनिन्छ, भन्नुभएको छ भगवानले। अनि त्यसपछि अर्को, जीवनमा जब रूपान्तरण हुन्छ र हामी चेतनलाई रूपान्तरित गर्छौँ तब मात्रै प्रज्ञा के हुन्छ, फलीभूत हुन्छ। प्रज्ञा हामीलाई हुन्छ। प्रज्ञा जुन शील र समाधि प्राप्त भइसकेपछि हामीलाई जे फल प्राप्ति हुन्छ त्यो भनेको नै प्रज्ञा हो। भगवानले यसरी शील, समाधि र प्रज्ञा, जब प्रज्ञा हुन्छ त्यो नै ज्ञान भनेको अवस्था हो। अपदीपो भव, आफै अब दीप जस्तै हुने हुन्छ। अब त त्यसरी प्रज्ञा भइसकेपछि अर्कोले चाहिँ पनि हामीबाट ज्ञान लिन सक्ने हुन्छ, आफ्नो दियो चाहिँ बाल्न सक्ने हुन्छ। तर दियो चाहिँ हामीले के गर्नुपर्ने हुन्छ त, पहिला तयार त गर्नुपर्ने हुन्छ। बाती मात्रै भएन। आज बिहान दिदीबहिनीहरू आउनुभयो, हिजो नै तयार गर्ने योजना थियो हाम्रो, धेरै बेर लाग्दैन होला भनेर आजै तयार गऱ्यौँ हामीले, किनभने बाती मात्रै भएर त भएन, त्यसलाई तयारी गर्नुपर्ने हुन्छ। अनि यो लक्ष्यवर्तीको लागि तयारी गर्ने बेलामा सोचेको भन्दा धेरै नै टाइम लाग्यो होइन। यहाँ धेरैजना समयमा अनि जानै सक्नु भएन अरू कुराहरू तयारी गर्नका लागि। त्यो तयारी हुने पनि के हो त भने हामीले आफूलाई पनि अपदीपो भव हुनका लागि अथवा त्यो दीप बाल्नका लागि तयारी गर्नुपर्ने हुन्छ। अनि जब जीवन रूपान्तरणका लागि हामी प्रत्येक क्षणमा ज्ञान गर्नको लागि, आफूलाई नयाँ कुरा सिक्नका लागि खुल्ला राख्छौँ, नयाँ कुरा ग्रहण गर्नका लागि हामीले आफूलाई खुल्ला राख्छौँ, त्यो गऱ्यौँ भनेदेखि हामी जङ्गलमा जानुपर्छ भन्ने पनि होइन, गृहस्थमै भएर पनि हामीले ज्ञान गर्न सक्छौँ। अनि ज्ञान गरिसकेपछि हामीले आनन्द अनुभव गर्न सक्छौँ। अब भागवतमा अर्को प्रसङ्ग छ, अवधूत र यदुको संवाद। यदु राजा र अवधूतको संवाद रहेको छ। अब यसको चर्चा अलिकति मैले हजुरहरू समक्ष गर्छु, एकदमै संक्षेपमा गर्दैछु। अवधूतले यदुलाई भन्नुहुन्छ कि मेरा 24वटा गुरुहरू छन् जसबाट मैले ज्ञान लिएको छु। अनि 24वटा गुरुहरू, त्यति धेरै गुरु किन बनाउनु पर्छ होला? अवधूतलाई सोध्नुहुन्छ। गुरु हुने भनेपछि त धेरै पढेकाहरू हुनु होला, को हुनुहुन्छ गुरु भनेर यदु राजाले चाहिँ जान्न इच्छा गर्नुहुन्छ। अनि उहाँले भन्नुहुन्छ, पृथ्वी वायुराकाशम आपोग्नि चन्द्रमा रवि कपोतो जगरह सिन्धु पतङ्गो मधुकृत गज, यस्ता नाम गरिएका 24वटा रहेछन्। पृथ्वीलाई गुरु बनाउनु भएको रहेछ उहाँले। पृथ्वीबाट सहनशीलता जे भए पनि, जस्तो कि हामीले पृथ्वीमा थुके पनि, खाल्टो खने पनि, कुचे पनि हामीले टेकेर हिँड्छौँ, तर पृथ्वीले सबैलाई त्यो भार सहन गर्नुभएको छ। सहनशीलताको गुण, सहनशीलताको शिक्षा पृथ्वीबाट लिनुभएछ उहाँले। अनि त्यस्तै वायु आकाशबाट चाहिँ असङ्गता, कुनै कुरामा पनि एट्याच नहुने, असङ्ग रहने त्यो कुराहरूबाट, त्यो कुरा चाहिँ त्यहाँबाट सिक्नु भएको छ। अनि त्यस्तै जल, अग्नि, चन्द्रमा, सूर्य, परेवा, अजिङ्गर, समुद्र, पुतली, मौरी, हरिण, माछा, मैले केही नाम भने है, यी आदि नाम गरेका चाहिँ गुरुहरू बनाउनु भएको रहेछ। अनि यसरी उहाँहरूबाट ज्ञान लिएर चाहिँ उहाँ अवधूत हुनुभएको रहेछ। एकदम आनन्द, जहिले पनि आनन्दित हुनुहुन्थ्यो उहाँ। जस्तो उहाँले अजिङ्गरलाई गुरु बनाउनु भयो, अजिङ्गरलाई गुरु बनाउनु भएर चाहिँ खानेकुराको धेरै चिन्ता नगर्ने, किनभने जे प्राप्ति हुन्छ त्यसले पेट भरिहाल्छ भन्ने चाहिँ उहाँको त्यो धारणा रहेछ। अनि किनभने अजिङ्गर एकै ठाउँमा बस्ने हुन्छ, अजिङ्गरको आहारा के हुन्छ, दैवले पुर्याइहाल्ने हुन्छ, त्यहीँ पठाइदिने हुन्छ दैवले।
त्यस्तै ती अवधूत पनि खानेकुराको लागि धेरै जोर जम्मा गरेर चाहिँ नराख्ने। अनि त्यस्तै मौरीले के गर्छ त भने एकदमै दुःख गरेर आफूले नखाई जम्मा गरेर राख्ने हुन्छ, अनि पछि खाने बेलामा चाहिँ अर्कैले आएर त्यो पनि आगो लगाएर धुवा पुत्ताएर अनि त्यसपछि प्राण पनि लिएर अनि त्यसपछि त्यो मह पनि लगेर खाइदिने हुन्छ। अनि त्यस कारणले गर्दा सञ्चय पनि नगर्ने। लेखनाथ पौड्यालले पनि लेख्नु भएको छ एउटा कविता। उहाँ भन्नुहुन्छ कि नजाने मौरी वा मनुज कुन हो सञ्चय गुरु, गर्यो होला पहिले मुफत किन यो झन्झट सुरु। यो मौरीले सिकायो होला कि मान्छेले सिकायो होला, उहाँ दुविधामा हुनुहुन्छ। नजाने मौरी हो अथवा मान्छे हो, सञ्चय गुरु चाहिँ को होला, गर्यो होला पहिले मुफत किन यो झन्झट सुरु। यो झन्झट किन सुरु गरेको होला, यो दुईटा मध्ये एउटाले चाहिँ हो भन्नुहुन्छ उहाँले है। अनि त्यही सत्यानाशी कठिन सरुवा रोग बस भई, सडेका छन् लाखौँ विकल बिचरा मानिस सबै। धेरै सडेको छन् त्यो सरुवा रोग नै भयो, किनभने सबैले त्यस्तै गर्न खोज्छन्। एउटाको हेऱ्यो अर्कोले पनि त्यही अनुकरण गर्ने भएपछि चाहिँ त्यस्तो सरुवा रोग चाहिँ यो कसले सुरु गर्यो होला भनेर उहाँ भन्नुहुन्छ। अनि यतातिर अवधूत भन्नुहुन्छ कि म वैराग्यको लागि चाहिँ यिनै माथिका 24वटा गुरुहरूको ज्ञानले आलोकित भएर निरहङ्कार र निसङ्ग भएर आनन्दपूर्वक रहन्छु, म कुनै पनि चिन्ता गर्दिनँ भनेर उहाँले आनन्द पाउने उपाय चाहिँ त्यो बताउनु भयो। अनि खास गरेर यो संसार त अनित्य नै छ, संसार त नित्य वस्तु होइन, यो त उत्पत्ति हुन्छ अनि त्यसपछि फेरि गएर नाश पनि हुन्छ यसको, यो अनित्य कुरा हो। अनि सुख र दुःख पनि के हुन् त भने आउने र जाने कुराहरू हुन्, फेरि तिनीहरू पनि नित्य होइनन्। सुख र दुःख त वास्तवमा मनको कुरा नै हो, किनभने त्यही एउटै कुरा, एउटालाई सुख हुन्छ एउटालाई दुःख हुन्छ। दौडिन मन नलाग्नेलाई म जस्तोलाई दौडिन दुःख हुन्छ, अब यता आत्माराम गुरु जस्तोलाई फेरि दौडिन आनन्द हुन्छ है, सधैँ दौडेकै हुनुहुन्छ। यो मनको कुरा रहेछ, एउटै कुरा हो नि, दौडिने हो, तर कसैलाई दुःख हुन्छ, कसैलाई सुख हुन्छ, कसैलाई आनन्द हुन्छ। अनि यो आउने र जाने कुरा पनि हो फेरि। त्यस कारणले गर्दा हामीले मनलाई यो सुख दुःखतिर छोडिदिने, अब सुख आउँछ जान्छ, दुःख आउँछ जान्छ, त्यतातिर कुनै मतलब नगर्ने, अनि मनलाई नित्य भगवानको स्मरणमा लगाउने। अनि मनलाई त्यसरी नित्य भगवानको स्मरणमा लगाउने भक्तले नै भगवत प्राप्ति गर्ने हुन्छ। अनि भगवान त खास गरेर हाम्रै हृदयमा हुनुहुन्छ नि, तर हामीले देखिराखेका हुँदैनौँ अनि अनुभव गरिराखेको हुँदैनौँ हैन। तर जब हामी आफ्नो मन भगवानमा लगाउँछौँ तब मन स्थिर हुन्छ, अनि स्थिर मनमा मात्रै हामीले स्थिर मनबाट मात्रै भगवत तत्त्वको अनुभव गर्न सक्छौँ। र त्यस कारणले गर्दा भगवान भित्रै हुनुहुन्छ, हामी बाहिर धेरै खोज्ने गर्छौँ। त्यो पनि एउटा के गर्नुपर्ने हुन्छ त भने परिवर्तन गर्नुपर्ने बानी हुन्छ। भागवतमा र अरू विभिन्न स्थानमा यो कथा प्रसङ्ग पनि छ। हिरण्यकशिपुले भगवानलाई शत्रु मानेर चाहिँ खोज्दै हिँडे, म जसरी पनि भगवान विष्णुलाई चाहिँ के गर्छु, नाश गर्छु भनेर खोज्दै हिँडे। अनि भगवान के गर्नुभयो त भने हिरण्यकशिपुकै हृदयमा गएर बसिदिनु भयो है। उनले बाहिर खोज्दैछन्, कहाँ छ यो भनेर खोज्दैछन्, भगवान चाहिँ उनको हृदयमै गएर बस्दिनु भएको छ। अनि उनले भित्र त हेर्दैनन् फेरि, अनि बाहिर खोजी गर्दै हिँडे, उनले भेटेनन्। वास्तवमा त्यो हिरण्यकशिपु भनेको हामी सबै हौँ, हामी सबैको हृदयमा भगवान हुनुहुन्छ, तर हामीले भगवानको खोजी भित्र हृदयमा गरेको छैनौँ, बाहिर खोजी गर्दै हिँड्छौँ। त्यस कारणले श्रीमद् भागवतमा लेखिएको छ कि तस्मात् केनाप्युपायेन मनः कृष्णे न्यवेदयेत्। त्यस कारणले कुनै पनि उपायले मन चाहिँ श्रीकृष्णमा न्यवेशयेत्, श्रीकृष्णमा लगाउने मन। अनि मन भगवान श्रीकृष्णमा लगाइसकेपछि सबै हामीले ज्ञान प्राप्ततर्फ लागिहाल्छौँ। कुनै पनि भावले, कुनै पनि तरिकाले भगवानमा हाम्रो मन लगायौँ भनेदेखि त्यो उपायबाट नै हामी मुक्त हुन सक्छौँ। किनभने यो मन नै हामीहरूको बन्धन र मोक्षको कारण मन नै हो, त्यहाँ कुनै अरू बन्धन छैन।
केही कुराले बाँधिएको छैन वास्तवमा, यो मनले नै बाँधिएको हो, केही फुकाउनु पर्ने पनि छैन भनेर भन्नुहुन्छ। शास्त्रहरूमा त्यसरी चर्चा गरिएको छ। एउटा दृष्टान्त यसलाई बुझ्नका लागि एकपटक के भएछ भने एउटा धोबीले गधामा त्यो कपडाहरू राख्ने अनि त्यसपछि खोलामा जाने, कपडाहरू बाँधेर पोको पारेर बोकाउने अनि नदीमा जाने अनि त्यसपछि त्यो कपडाहरू झिकेपछि चाहिँ त्यो गधालाई चाहिँ त्यही एउटा रुखमा लगेर बाँध्ने अनि त्यसपछि धोइसक्ने, सुकाउने, त्यसपछि फेरि त्यो पोको पारेर गधालाई बोकाएर लिएर आउने गर्थे। अनि एक दिन के भएछ त भने उनै बिर्सेछन्, उनले गधालाई बाँध्ने डोरी नै लान बिर्सेछन्। अनि त्यहाँ नजिकै एउटा सन्त हुनुहुँदो रहेछ। अनि त्यहाँ सन्तलाई चाहिँ सोध्नु भएछ, मैले डोरी ल्याउन बिर्सेछु, के गरौँ होला भनेर सोध्नु भएछ। अनि त्यसपछि सन्तले भनिदिनु भएछ कि गधा त हो नि, त्यसलाई के थाहा, अरू दिन जस्तै बाँधे जस्तै गर्नुहोस्, जसरी अरू दिन त्यहाँ अब कपडा झिकेपछि उसलाई लगेर बाँध्नुहुन्थ्यो त्यस्तै गर्नु, त्यस्तै गर, अनि त्यसपछि गधा त बसिहाल्छ नि भनेर भनिदिनु भएछ। अनि सन्तले भनेपछि उसले पनि त्यही गर्यो। अनि नभन्दै गधा एकदम मजाले त्यहाँ बसिराख्यो। अनि त्यसपछि कपडाहरू धोइसके ती धोबीले। अनि त्यसपछि धोइसकेपछि अब सुकाइसके, अब फेरि पोको पारे अनि ल्याएर गधामा राखे। अब गधालाई बोकाए अनि धपाउन खोज्छन्, गधा त हिँड्दैन फेरि। अनि त्यसपछि सन्तसँग भन्छन् फेरि, होइन मेरो गधा त जाँदैन हिँड्दैन, मैले के गरौँ भनेर भने के उनले। अनि सन्तले भन्नुभयो, तिमीले गधालाई फुकायौ त भनेर भन्नुभयो क्या। बाँधेकै छैन, के फुकाउने, होइन बाँधेकै छैन नि गधा त। अनि बाँधेको जस्तो गरेका थियौ, अब फुकाएको जस्तो गर न भनेर भनिदिनु भएछ। अनि त्यसपछि उनले त्यसरी नै फुकाएको जस्तो गरे। अनि फुकाएको जस्तो गरेपछि त ऊ त गइहाल्यो नि, फेरि घर जान उसलाई पनि हतार भएको थियो। यो मन पनि त्यस्तै हो, खासमा कहीँ बाँधिएको छैन, मनको कारणले गर्दा त्यो बाँधिएको हामीलाई भान हुन्छ। बाँधिएकै छैन, फुकाउनु पर्ने नै छैन, तर पनि हामी के छौँ त भने त्यो गधा जस्तै गरेर बाँधिएको छौँ, बन्धनमा छौँ हामीहरू। र अब उद्धवजी र भगवान श्रीकृष्णको कथा प्रसङ्ग अगाडि आउँछ। उद्धवजी भगवानसँग सोध्नुहुन्छ, हामीले अहिलेसम्म यो अध्याय 10 को स्कन्द 11 सम्मको कथा प्रसङ्गहरू, स्कन्द 11 को अध्याय 9 सम्मको कथा प्रसङ्गहरू चर्चा गऱ्यौँ। नारायण हरि हरि बोलौँ, श्री कृष्णचन्द्र भगवान की, बोलौँ श्री बुद्ध भगवान की, बोलौँ श्री पुरुषोत्तम भगवान की। उद्धवजी भगवानसँग सोध्नुहुन्छ, यो देहधारी जीव त देहको कर्महरू गर्दै रहन्छ र कर्म फलको भोग गर्दै रहन्छ। किनभने हामीले जे कर्म गर्छौँ त्यो अनुसारको फल भोग्छौँ नि। हामीले कर्म गर्छ र फल भोग्दै रहन्छ। त्यो जीव कसरी बन्धनमा नपर्ला त भनेर भन्नुहुन्छ क्या उहाँले। किनभने त्यही कर्मले नै बन्धनमा पारिराखेको हुन्छ। जस्तो हामीले त्यही अनुभव गर्छौँ नि, छुटकारै पाउँदैनौँ हामीले, होइन। यसरी कथाहरू प्रसङ्ग हुँदैछ भने पनि हामीलाई कहिले काम हुन्छ, कहिले के हुन्छ, यो छोड्नै नमिल्ने कुराहरू हुन्छ, त्यही नै बन्धन हो वास्तवमा। त्यो किन हुन्छ त, कसरी बन्धनमा परिराख्ने हुन्छ त, अथवा छुट्न कसरी सक्छ त, बन्धनमा त परिहाल्छ होला नि भनेर उद्धवले सोध्नुहुन्छ। अनि भगवानले भन्नुहुन्छ कि जीव र ईश्वर यो दुईटा वास्तवमा अंश र अंशी भावले रहेका छन्, तर दुईटै एउटै हुन्। जीव नै ईश्वर हो वास्तवमा यदि ज्ञान भयो भनेदेखि। अनि तर ज्ञान नभएको कारणले गर्दा जीव रूपमा अहिले बन्धनमा परेर रहेको छ भनेर भगवानले भन्नुहुन्छ। दुवै यो शरीरमा नियन्ता रूपले नियन्त्रण गर्ने त तिनै हुन् नि, ईश्वर र जीव। जब जीवले यो शरीर छाडिदिने हुन्छ, आँखा त्यहीँ नै हुन्छन्, कान त्यहीँ नै हुन्छ, हात खुट्टाहरू त्यहीँ नै हुन्छन्, तर त्यत्तिकै जमिनमा लडिराखेको हुन्छ जब जीवले छाड्ने हुन्छ। अरू शरीर त सबै त्यहीँ छ नि, कुनै पनि कार्य गर्न सक्ने हुँदैन त्यस अवस्थामा। नियन्ता रूपमा यो दुईवटा जीव र ईश्वर समान रूपले शरीरमा रहेका छन्। अनि जीव चाहिँ बद्ध भोगतर्फ लाग्दछ, भोग भोग्न लाग्दछ जीवले, तर ईश्वर त के छ त भने नित्य मुक्त भएको कारणले गर्दा, ज्ञान शक्तिले गर्दा विषय भोगबाट रहित रहन्छ ईश्वर चाहिँ।
र जसरी सपनाबाट ब्युजेपछि हामीलाई के हुँदैन त भने यो देहमा अथवा स्वप्न सम्बन्धी देहमा हामी स्थित रहँदैनौँ। जस्तो कि सपनामा के भयो त भने हामीले एकदम राम्रो केही लगाउने कुराहरू पायौँ, लगायौँ, अनि ब्युजेपछि त्यो कपडा रहन्छ त त्यहाँ। अथवा अर्को उदाहरणबाट बुझौँ, सपनामा चाहिँ के भयो भने हामी नेपाल गइराखेको छौँ, इष्टमित्रहरूसँग घुमेर हिँडिराखेको छौँ, अनि नेपालमै हुँदाखेरि ब्युज्यौँ। अब हामी टिकट काटेर आउनुपर्छ त, अब फ्लाइट चाहिन्छ त्यसको लागि, चाहिँदैन। त्यो के हुँदैन त भने स्वप्न छुटेपछि कुनै पनि कनेक्सन हुँदैन। स्वप्न हुँदासम्म, स्वप्न रहँदासम्म मात्रै हो। त्यसपछि केही कुरा नरहेको जस्तै भगवानले भन्नुहुन्छ कि ज्ञानी भएपछि चाहिँ स्वप्नबाट जागे जस्तै हो, यो देह अध्यास हटेर जान्छ र मुक्त भइहाल्छ, यो भन्नुहुन्छ भगवानले। अनि त्यस्तै अब उद्धव अगाडि सोध्नुहुन्छ, यो ग्रन्थहरू त अनेक छन्, फेरि यति धेरै ग्रन्थहरू छन् कि त्यो अध्ययन गरेरै सकिँदैन, त्यो अध्ययन गरेरै नसकिने। अनि त्यसपछि कर्मका नियमहरू पनि विभिन्न छन्, धेरै छन् कर्मका नियमहरू पनि, र योगका विधिहरू पनि अनेक छन्। भने भगवत प्राप्ति गर्ने उपाय, सजिलो उपाय के हो त भने भगवानले भन्नुहुन्छ कि सत्सङ्गति हो। सत्सङ्ग गरेपछि भगवत प्राप्ति हुन्छ, अरू केही पनि गर्न जरुरी छैन है। सत्सङ्गति कथय किम न करोति पुंसाम। सत्सङ्गतिले के गर्दैन भन्नुहोस् न, जे पनि सत्सङ्गबाट हामीले प्राप्ति गर्न सक्छौँ। अनि हामीमा सत्वगुणको वृद्धि हुन्छ। जब सत्वगुणको वृद्धि हुन्छ त्यसले रजोगुण र तमोगुणलाई हटाइदिन्छ, अनि रजोगुण र तमोगुण हटिसकेपछि हामी मुक्त भइहाल्छौँ। अनि त्यस्तै गरेर भगवानले अब सिद्धिहरूको वर्णन गर्नुहुन्छ। जस्तो कि हामीले विभिन्न प्रकारका सिद्धिहरू भन्छौँ, प्राप्ति, प्राकाम्य, ईशित्व, वशित्व आदि विभिन्न सिद्धिहरू छन्। त्यो भनेको के त भने प्राप्ति भनेको आफूले इच्छा गरेको कुरा पुरा गर्ने, त्यसलाई प्राप्ति भनिन्छ। अनि ईशित्व, वशित्व, वशीकरण गर्न सक्ने, अनि बृहत हुन सक्ने, आफूलाई बृहत बनाउन सक्ने, यस्ता विभिन्न सिद्धिहरू छन्, त्यसको पनि चर्चा गर्नुहुन्छ। र त्यसपछि विभूतिहरूको पनि चर्चा गर्नुहुन्छ भगवानले। अनि त्यसपछि गृहस्थहरूले गर्नुपर्ने कर्तव्य र भक्तिको साधनको पनि चर्चा गर्नुहुन्छ उहाँले, भगवानले। अनि त्यस्तै भगवानले भन्नुहुन्छ कि यम नियम आदिको विषयमा र साङ्ख्य योग तथा कर्मयोगको पनि निरूपण गर्नुभएको छ है। यो क्याप्सुल पनि ठुलै हुँदो रहेछ होइन। मैले क्याप्सुल बनाएँ भनेको त्यो पनि ठुलै रहेछ, किनभने यहाँ धेरै पुस्तकहरू, ग्रन्थहरू धेरै छन्। कर्मयोगको विधान, भक्ति योगको विधान, अनि त्यसपछि ज्ञान योगको विधान, यी यसरी धेरै कुराहरू भएको कारणले गर्दा हामीले कुन अभ्यास गर्दाखेरि हुन्छ भन्नुभयो त भने भगवानले सत्सङ्ग गर्दाखेरि हुन्छ भनेर भन्नुभयो। अनि जब यसरी हामीले यो भगवानबाट निर्मल ज्ञान प्राप्त गरे अनि उद्धव चाहिँ भगवानकै शरणागत हुन्छन् र त्यसपछि भगवानको आज्ञाले नै उनी बदरिक आश्रम नाम गरेको तीर्थ क्षेत्रमा जान्छन् र त्यसपछि उनी त्यहीँ नै तप गरेर भगवानको स्मरण गरेर भगवत कृष्णलाई नै, भगवान कृष्णलाई नै उनले प्राप्ति गर्दछन्। अनि त्यस्तै यतातिर यदुवंशीहरूलाई, यदुवंशी भनेको भगवान कृष्णको वंश जुन छ यादव वंश, त्यो यदुवंशीहरूलाई ऋषिहरूको श्राप परेको थियो। भगवानकै इच्छाले गर्दा श्राप परेको थियो। भगवानकै त्यो के थियो त भने चाहना थियो कि अब यी यदुवंशीहरू, यिनीहरू यो पृथ्वीको भार भएका छन्, यिनीहरूलाई नाश गरेर अनि आफू पनि वैकुण्ठ लोक फिर्ता जानुपर्ने छ भगवानलाई। अनि त्यो ब्याकग्राउन्ड सबै कुराहरू तयार गर्नुभयो भगवानले, र ऋषिहरूबाट श्राप प्राप्ति भएको थियो कि त्यो उद्दण्ड यादव कुमारहरू, उनीहरूले ऋषिहरूलाई विचार गर्नका लागि चाहिँ एउटा केटालाई, केटीको रूप बनाएर साडी आदि लगाएर अनि पेटमा अलिक ठुलो कपडा राखेर यिनी चाहिँ गर्भवती छन्, यिनले के पाउँछिन् होला, छोरा पाउँछिन् कि छोरी पाउँछिन् भनेर भनिदिनुहोस् न भनेर सोध्न गएका हुन्छन्। उनीहरू त त्रिकालदर्शी ऋषिहरू थिए, उनीहरूलाई त सबै कुरा थाहा हुन्थ्यो। अनि तिमीहरू उद्दण्डहरू, तिमीहरूको नाशको समय आइसकेको छ, अब यसबाट त मुसल जन्मिन्छ, त्यही मुसलबाट चाहिँ तिमीहरूको नाश हुन्छ भनेर भनिदिनुहुन्छ ऋषिहरूले। अनि त्यसपछि उनीहरू
अब एकदमै डराउँछन् र हतार गरेर त्यो कपडा खोलेर हेर्दा त मुसल नै प्राप्ति हुन्छ। अनि त्यो मुसललाई चाहिँ घोटेर समुद्रमा बगाइदिन्छन्, समुद्रमा फालिदिन्छन्। थोरै टुक्रा रहेको पनि त्यहाँ फाल्छन्। अनि त्यो टुक्रा चाहिँ पछि एउटा सिकारीले पाउँछ र त्यो चाहिँ जरा नाम गरेको ब्याधाले बाणमा राख्छ। अनि अरूबाट पनि त्यहाँ यो एउटा अलिक ठुलो खालको हुने, झाडी हुने खालको रुखहरू उम्रिन्छ त्यसकै त्यो तत्त्वहरू भएको ठाउँमा। अनि त्यसपछि यता प्रभास नाम गरेको क्षेत्रमा सबै यदुवंशीहरू भेला हुन्छन्। उनीहरू चाहिँ खास गरेर यज्ञ र त्यसपछि पार्टी गर्नका लागि, पिकनिक खानका लागि भनेर त्यहाँ जम्मा हुन्छन्। अनि जब पिकनिक खाने हुन्छ अनि त्यहाँ त्यो खाइसकेपछि चाहिँ एक आपसमा उनीहरूको झगडा हुन्छ, झगडा सुरु हुन्छ र सबैजना त्यही त्यो अलिक ठुलो खालको जुन झारहरू उम्रेको थियो त्यसकै हाँगाहरू टिप्छन्, त्यो झाडीहरू। अनि त्यसले नै एक अर्कालाई हानेर उनीहरू सबै त्यहीँ मर्छन्। अनि भगवान् कृष्ण पनि एउटा पिपलको वृक्ष मुनि बस्नु भएको थियो। जरा नाम गरेको व्याधाले चाहिँ बाण हानेर भगवान्लाई चाहिँ, भगवान्को खुट्टालाई खास गरेर मृग जस्तो देख्ने हुन्छ। अनि बाण हानेर चाहिँ भगवान्ले पनि यो देह छाडेर अनि उहाँ आफ्नो स्वरूपमा आउनुहुन्छ र वैकुण्ठ प्रस्थान गर्नुहुन्छ। अनि यता जरा व्याधाले चाहिँ भगवान्लाई माफी माग्छन्। उनले यो मेरो नै आफ्नै इच्छा हो, तिमीले कुनै यसमा पछुतो मान्न पर्दैन भनेर भगवान्ले बुझाउनुहुन्छ र भगवान् स्वधाम प्रस्थान गर्नुहुन्छ। अनि उतातिर देवताहरूले मङ्गल गान गरेर स्तुति गर्छन् र जसले परम मङ्गलमय भगवान्को यस्तो लीला सुन्दछ त्यसले कृष्ण भक्ति प्राप्त गरिहाल्छ, उसलाई छिटै कृष्ण भक्ति प्राप्त हुन्छ भनेर श्रीमद् भागवतमा बताइएको छ। त्यसपछि अब शुकदेवले राजा परीक्षितलाई अगाडिको समयमा हुने अब अघि अरू राजाहरू, किनभने यो जहिले लेखियो, जहिले भनियो त्यसभन्दा पछि आउने राजाहरू उहाँले चाहिँ भनिदिनु भयो, किनभने उहाँलाई थाहा थियो, उहाँले देख्न सक्नुहुन्थ्यो, त्यस कारणले गर्दा भनिदिनु भएको छ यहाँ। अनि इक्ष्वाकु वंशमा नै पछि गएर के हुनेछन् भनेर भन्नुहुन्छ त भने भगवान्ले जुन बुद्ध अवतार र कल्की अवतार धारण गर्नुहुनेछ है। अनि त्यस्तै जब मानिसहरू चोरी, असत्य र हिंसा आदिलाई नै आफ्नो जीविकाको माध्यम बनाउँछन्, चोरी गरेरै जीविका गर्ने, हिंसा गरेरै जीविका गर्ने, त्यो माध्यम जब बनाउँछन् त्यति बेला चाहिँ भगवान्ले चाहिँ यो सम्भल ग्राम निवासी विष्णु यश नाम गरेका एकजना सन्तको घरमा चाहिँ कल्की अवतार लिनुहुनेछ र ती सबै दुष्टहरूलाई नाश गर्नुहुनेछ भनेर श्रीमद् भागवतमा बताइएको छ। बोलौं श्री भगवान गौतम बुद्ध की, बोलौं कल्की भगवान की। यसरी परमार्थ उपदेशले राजा परीक्षितको भय निवारण हुन्छ। किनभने राजा परीक्षित 7 दिनमा सर्पले डसेर मर्ने एउटा श्राप पाएर चाहिँ राजा परीक्षित त्यहाँ कथा सुनेर बसेका छन्। यही भागवत 7 दिनसम्म सुने उनले। अब यो भागवत 7 दिनसम्म सुनिसकेपछि अहिलेसम्म जहिले पनि परीक्षितले प्रश्न सोधेका छन् अनि शुकदेवजीले उत्तर दिनुभएको छ। तर शुकदेवजीले अरू विभिन्न प्रसङ्गहरूलाई पनि त्यहाँ जोडेर उत्तर दिनुभएको छ। अरू सबैका संवादहरू, कहिले नारद र युधिष्ठिरको संवाद छ, कहिले नारद र यता उग्रसेनको संवाद छ, वसुदेवको संवाद छ। हो यस्ता संवादहरू मार्फत चाहिँ शुकदेवजीले बताउँदै आउनु भएको छ। र अब यसपछि चाहिँ शुकदेवले प्रश्न सोध्नुहुन्छ, किनभने अहिलेसम्म ज्ञान दिनुभयो। ज्ञान दिइसकेपछि उनले त के भनेको थिए त भने सुरुमा छिटै मर्दै गरेको मानिसको लागि यो मुक्तिको उपाय के हो भनेर उनले सोधेका थिए। अनि अब शुकदेवजीले सोध्नुहुन्छ, परीक्षित अब तिमी मर्छौ भनेर सोध्नुहुन्छ। अनि परीक्षितले के भन्छन् त भने न जायते म्रियते वा कदाचित् नायं भूत्वा भविता वा न भूयः अजो नित्य शाश्वतोऽयं पुराणो न हन्यते हन्यमाने शरीरे। म त यस्तो रहेछु, न जायते, म त न जन्मिँदो रहेछु, म न मर्दो रहेछु। यो शरीर मात्रै रहेछ जन्मिने र मर्ने त। अनि यो मर्ने नै शरीरको त आखिर अनित्य नै शरीरलाई त मैले किन चिन्ता गर्नु पर्यो र? म आफू चाहिँ आत्मस्वरूपले न जन्मिने रहेछु न मर्ने रहेछु, त्यस कारणले गर्दा मैले अब आफूलाई मर्ने रूपमा लिन्न भनेर उनले भन्छन्। अनि त्यसपछि यता शुकदेवजीलाई
पनि प्रणाम गर्छन् उनले, अनि उनले भगवानकै नाम स्मरण गर्छन्। अनि त्यसपछि भगवानकै नाम स्मरण गरेको बेलामा नै उनलाई त्यो जुन श्राप परेको थियो, ऋषि कुमारको श्राप परेको थियो, त्यो श्राप अनुसार नै तक्षक नागले डसेर उनीले यो देह चाहिँ त्याग गर्छन्, तर उनीले भगवत प्राप्ति गर्दछन्। बोलौं श्री शुक परीक्षित संवाद की, बोलौं श्रीमद् भागवत महापुराण की। अनि त्यसपछि उनले देह त्याग गरिसकेपछि उनका छोरा जनमेजयले अब उनी राजा हुन्छन्। अनि त्यसपछि सर्पयज्ञ गर्दछन् र पछि आस्तिक मुनिले चाहिँ त्यो तक्षक नाग पनि निर्दोष छन्, किनभने भगवानकै इच्छा अनुसार यो सबै कुरा भएको हो भनेर त्यो यज्ञ रोक्दछन्। र त्यसपछि अब यो 12 स्कन्दको 12औं अध्यायमा चाहिँ के छ त भने सबै भगवान यो भागवतको विषयवस्तुको वर्णन गरिएको छ। अनि जुन अहिले पनि मैले संक्षेपमा यो परीक्षित र शुकदेवको संवादको रूपमा हजुरहरूसँग चर्चा गरेँ। अनि अघि नै मैले सुरुमा प्रारम्भमा भने कि वेद पुराण र उपनिषदको सार रूपी श्रीमद् भागवत वृक्ष, त्यो श्रीमद् भागवत चाहिँ त्यो फलको रूपमा लिइएको छ। निगमकल्पतरोर गलितं फलं सुखमुखादमृतद्रव संयुतं पिबत भागवतं रसमालयं मुहुरहो रसिका भुवि भावुकः। यस्तो जुन निगम रूपी कल्पतरुबाट अथवा वेद उपनिषद आदिबाट फलको रूपमा निस्किएको जुन श्रीमद् भागवत पुराण छ, यो श्रीमद् भागवत पुराण चाहिँ पाकेको फलको रूपमा छ। र त्यो हामीले कहिलेसम्म पान गर्नु पर्दछ त भने जहिलेसम्म हामीले आलय मुक्ति प्राप्त नहुँदासम्म हामीले त्यो पान गरिराख्नुपर्छ। अब हामीलाई लाग्न सक्छ कि वेद पुराणहरू छँदैछन्, अरू पुराणहरू छन्, अनि उपनिषदहरू छन्, तिनीहरूले नै मुक्ति भइहाल्थ्यो होला, यो किन चाहिन्थ्यो त भन्ने हुनसक्छ होइन। जस्तो कि मैले अघि भने कि जे कुरा फलले गर्छ, जुन काम फलले गर्छ त्यो कुरा रुखले त गर्दैन। यसलाई अर्को एउटा उदाहरणको लागि बुझ्नका लागि जस्तो कि सेल बनाएर ल्याउनु भएको छ प्रसाद है दिदीबहिनीहरूले। म यही समयमा हजुरहरू सबै प्रसाद बनाएर ल्याउनु हुनेहरूलाई एकदमै धन्यवाद पनि दिन्छु है। अब त्यो सेल हामीले केमा पकाउँछौँ? घिउमा। अनि त्यो घिउ केमा हुन्छ त भने दुधमा घिउ हुन्छ नि, दुधबाट घिउ हामीले निकाल्छौँ। अब पकाउँदै हुनुहुन्थ्यो हजुरहरूले, घिउ सकियो होइन, त्यो दुधमा पनि घिउ छ के अरे, फ्रिजमा दुध त छँदैछ, त्यही दुधमा पकाऊँ भनेर अब दुधमा पकाउनु भयो भने पाक्छ? दुधमा घिउ त छ नि, तर त्यो दुधमा सेलरोटी पकाउन मिल्दो रहेछ त? उपनिषद अनि सबै वेदहरू, यिनीहरूमा यो कुरा त छ, यो तत्त्व त छ, तर सारको रूपमा, नौनीको रूपमा, घिउको रूपमा चाहिँ यो निकालिएको छ। त्यसकारणले यसको महत्त्व चाहिँ छुट्टै छ। जे काम दुधले गर्छ त्यो घिउले नगरेको जस्तै जे काम भागवतबाट हुन्छ त्यो कुरा वेदहरूबाट हुँदैन। छहारी दिने कार्य हुन्छ, तर मुक्ति दिने कार्य चाहिँ श्रीमद् भागवत पुराणले गर्दछ भनेर चाहिँ यहाँ भनिएको छ। र यो भक्ति ज्ञान र वैराग्य निरूपण गरिएको यो शास्त्र व्यासले रचना गरे। अनि त्यसपछि सुकदेवजीलाई पढाउनु भयो व्यासले, अनि सुकदेवजीले परीक्षितलाई सुनाएको कथा प्रसङ्ग यहाँ हामीले पनि चर्चा गऱ्यौँ, सत्सङ्ग गऱ्यौँ है। एकदमै आनन्दको अनुभव भयो हजुरहरूको अगाडि, आज त गुरुहरूको पनि अगाडि मलाई यो कुरा चर्चा गर्न पाउँदाखेरि एकदमै आनन्दको अनुभव भइराखेको छ। अनि हामी सबैलाई यो आनन्द प्राप्ति भइराखोस्। श्रीमद् भागवत महापुराणको कथा श्रवण गरेपछि हामी सबैलाई आनन्द प्राप्ति होस्। र यहाँ हामीले यो चर्चा गऱ्यौँ, हामी सबैमा भगवान् श्रीकृष्णको कृपा नित्य प्राप्त होस् भन्ने मैले कामना गर्दै यो कथा प्रसङ्ग यहीँ समाप्त गर्दछु। तर अन्तिम श्लोक हामी सबैले पढ्नुपर्छ फेरि है। श्रीमद् भागवतको अन्तिम श्लोक हामी सबैले पढ्नुपर्छ। मैले भन्छु हजुरहरूले दोहोऱ्याउनु होला है। नाम संकीर्तनम यस्य सर्व पाप प्रणाशनम प्रणामो दुःख समनस तम नमामि हरिं परम। नाम संकीर्तनम यस्य सर्व पाप प्रणाशनम
प्रणामो दुःख समनः तं नमामि हरिं परम नाम संकीर्तनं यस्य सर्व पाप प्रणाशनम प्रणामो दुःख समनः तं नमामि हरिं परम। सबैलाई धन्यवाद। अनि त्यसपछि भगवानको कृपा सदैव सबैमा प्राप्ति भइराखोस्, परिवारमा सुख सन्तोष आयु आरोग्य ऐश्वर्य प्राप्ति भइराखोस् भन्ने कामना पुनः गर्दै यो कथा प्रसङ्ग यहीँ टुङ्ग्याउँछु। नारायण हरि हरि।